तर जब फुल एपिसोड आयो नि भारत सरकारले चाहिँ आफैले फोन गर्नुभएको थियो, फोन गरेर बधाई दिनुभएको थियो, अनि हेर्नुभयो सरकारले एकदम राम्रो छ, किप इट अप भन्नुभएको थियो। अब हुन्छ नि, म त उता इन्डिया सिक्किमतिर के हो डल्लै डुलिरहेको छु, के फेरि यता भरत चाहिँ अस्ति आइगएछ क्या, उहाँको सिक्किममा भारु उठाउँदै हुन्छ। हामी चाहिँ नेहरू उठाएर आइसक्यौँ काठमाडौँ, होइन उहाँलाई अलिकति फाइदा छ, उहाँ 10 उठाउनु भने 16 भइहाल्छ, यहाँ हामीलाई 16 उठाउन पसिना काट्नुपर्ने अवस्था। बच्चा बेलामा टिभीमा हेरिरहेको होइन, अनि पहिलोचोटि त काठमाडौँमा आउँदाखेरि कोही कलाकार देखेँ भने नै लास्टै खुसी हुन्थेँ म। सुरु सुरुमा होइन, कोही कोही कलाकारहरूलाई जस्तो बाटोमा हिँडेको अथवा क्याफेमा भेटेको देख्दाखेरि नै ओहो भनेर, त्यो अभियसली म मात्रै होइन, जो कोही नै हुन्छ होला। उसले चाहिँ के भन्दै थियो भने, करिश्मा म्यामलाई देख्दाखेरि दाई म, करिश्मा म्यामलाई देख्दाखेरि के भन्दै थियो भने, दाई म किन ढिलो जन्मेँ। मलाई चाहिँ जसले जति उडाए पनि हुन्छ जस्तो लाग्छ, किनभने म पनि कसैलाई उडाइरहेको हुन्छु, सायदै मैले दिएको प्रस्तुतिहरूमा पनि मैले मलाई नै बढी उडाइरहेको हुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन। योगेश भट्टराईले मलाई किन सपोर्ट गर्नुभएको भने, हामी छिमेकी हौँ एउटा कुरा, उहाँसँगको उहाँ कुन पार्टीमा हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्दा पनि उहाँ मेरो छिमेकी हो। अनि घोटाला त नहोला दाइ, त्यस्तो हुँदैन, तपाईँहरूलाई तपाईँहरूले जति भोट दिनुहुन्छ त्यही अनुसार रिजल्ट आउट हुने हो, त्यही भएर घोटाला भन्ने कुरा त अब फरक कुरा हो, कसैको ब्लाइन्ड ऊ हुन्छ के भन्छ समर्थक हुन्छन् होइन, त्यो कारणले गर्दाखेरि एक दुईजना समर्थकहरू आत्तिनु होला त्यति बेला, नसोचेको रिजल्ट आयो भने त्यो हुनसक्ला, तर घोटाला भन्ने हुँदैन, फियरै हुन्छ। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई, अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। हाम्रो साथमा हुन्छ त्यतिखेर भरतमणजी र सन्तोष थापाजीलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच। समुद्रको कमेडी क्लबमा आउनुभयो, कस्तो रह्यो? जहिले पनि दर्शकलाई हँसाउनको लागि कमेडी च्याम्पियनसिप टुमा तपाईँहरू जानुभएको थियो, एज अ गेस्ट भएर अहिले समुद्रको कमेडी क्लबमा जानुभयो, सो कस्तो पाउनुभयो दुवैजना? रमाइलो भयो, अब सिनियर दाइले पनि आज बोलाएर अब एउटा हौसला दिनुभयो, आज भोटको लागि नै थियो विशेष आजको हाम्रो मुन्द्रे कमेडी क्लबमा आउनुको कारण नै होइन, अनि भोट माग्यो, अब रमाइलो भयो जस भनौँ न, बाँकी कुरा त दाइले भनिहाल्नुहुन्छ। एकदमै उहाँहरूलाई फलो गर्दै आएको हामी यहाँसम्म होइन, अनि उहाँहरूकै प्रोग्राममा आउनु पाउँदा हामी जति खुसी प्रायः आज कोही छैन होला जस्तो लाग्छ, किन भन्दाखेरि जितु दाईको त्यो जिरे खोर्सानी तितो सत्य हुँदै मेरी बासैदेखि लिएर हामी हेर्दै हेर्दै फलो गर्दै आएको, उहाँहरू सिनियर दाईहरूलाई नै फलो गर्दै आएको, दाईहरूले नै भोटको लागि आज हामी स्थान पनि दिन्छौँ, आउनुहोस् तिनैजना भन्नुभएको थियो। विकी दाई चाहिँ सिक्किममा भोट माग्दाखेरि व्यस्त हुनुभयो, आउनु पाउनु भएन, हामी दुईजना आइयो, रमाइलो भयो। सायदै तपाईँले भनेको जस्तै, साँच्चै नै आज चाहिँ तपाईँले भनेको जस्तै रमाइलो चाहिँ भयो, किनभने त्यत्तिकै आनन्द होइन, हँसाउनु पनि पर्दैन, आज चाहिँ आफूलाई लागेको कुराहरू बोलिदिने हो भनेरै हाम्रो माइन्ड मेकअप त्यही थियो, बोलिदिउँ होइन, भोट पनि माग्यो, सायदै भोट गरिदिनुहुन्छ होला। अनि जितु दाईको प्रोग्रामहरू प्रोग्राम धेरै हेर्नुहुन्छ, धेरै दर्शकले मन पराउनुहुन्छ, अनि धेरै दर्शकहरूलाई पनि तपाईँहरूको मिडिया मार्फत पनि हामीलाई भोट धेरैभन्दा धेरै दिएर विजय गराउनु होला भनेर यहाँबाट पनि भोट माग्न चाहन्छु। भोटकै कुरा गर्नुपर्दाखेरि तपाईँ गोर्खा जानुभयो भने तपाईँ ताप्लेजुङ पुग्नुभयो, सो गोर्खाबाट कुरा गरौँ न, ताप्लेजुङ त अलिक टाढै रह्यो, कस्तो रह्यो गोर्खा पुग्ने बेला त्यहाँको माहौल? एकदम रमाइलो भयो, यहाँबाट त म सोचेको थिइनँ अब जाने हो बस्ने हो भन्ने, होइन ढिलो ढिलो गर्दै थियो, जस उहाँ पुग्दाखेरिमा छुट्टै माहौल रहेछ, उहाँ एकदम स्वागतको लागि सबैजना आउनु भएको रहेछ, त्यो हुन्छ नि अनएक्सपेक्ट भइदियो कि, एकदम रमाइलो लाग्यो मलाई चाहिँ होइन, त्यसो नसोचेको एउटा स्वागत पाएँ मैले, जस राम्रै काम गरेर चाहिँ भन्नु पनि भयो मलाई, अनि अब एकचोटि फेरि जितेर त्यही स्वागत लिन जान मन छ, अब हेरौँ। होइन उहाँहरूको त्यो माया हो, उहाँहरूको सम्मान हो होइन, मैले म त्यो अहिले अहिले पनि जाँदा पनि त्यस्तो मलाई त्यो फिल नै भएन, किनभने त्यो गाउँ ठाउँ जति युट्युबमा अथवा टिभीमा देखिएको छ नि, त्यो चाहिँ म पढेको ठाउँ पनि त्यही हो, म साग बेचेर हिँड्थेँ, साग बेच्दै बेच्दै हिँड्ने सडक पनि त्यही हो, बजार पनि त्यही हो, उहाँहरूले चाहिँ चिनिरहेको मान्छेलाई चाहिँ त्यो ठाउँमा गएको छ, हाम्रो जिल्लाको नाम राख्न खोज्दैछ भनेर माया मात्रै दर्शाइदिनु भएको, मलाई नौलो फिल चाहिँ भएको थिएन खासमा, मलाई खुसी चाहिँ लागेको थियो कि मलाई यति धेरै माया गरिराख्नु भएको छ भन्ने कुरा मात्रै। कस्तो लाग्यो
अनि उहाँहरू त एकदमै खटिराख्नु भएको छ मेरो लागि. मेरो ड्याडी मम्मी चाहिँ खास अहिले पनि ताप्लेजुङ बजारमा चिया कफी पसल गर्नुहुन्छ. बहिनी पढ्छिन्, भाइ यहीँ काठमाडौँ मसँग पढ्छ बस्छ. अनि उहाँहरूले जति सक्दो गरिराख्नु भएको छ. हाम्रो चिया पसलमा आउने ग्राहकहरूलाई भोट मागिदिइराख्नु भएको छ. अनि अनि बजारमा हुने सबैजनाहरूलाई त म आफै स्वयं गएर पनि भोट मागेँ. जस उहाँहरू पनि खुसी हुनुहुन्छ. उहाँहरूको चाहना थियो अर्कै होस् भन्ने कुनै समय. तर म केही वर्ष यतादेखि यही क्षेत्रमा स्ट्रगल गरिरहेको थिएँ. अनि त्यो भएर पनि उहाँहरूले अब चाहिँ केटोले अलिकति केही गर्न खोजेको जस्तो हो कि भनेर आशा सानो पलाएको छ. अब उहाँहरूको आशालाई अझ उच्च कदममा पुर्याउने, उच्च केन्द्रबिन्दुमा पुर्याउने मेरो चाहना छ. हेरौँ मेरो त्यो चाहनाले कतिको सपोर्ट गर्छ मलाई. सन्तु सन्तु थापा होइन मेरो एकदम मेरो भाइ मिल्ने, उसले मेरो लागि भोट मागिदियो मागिदियो. सबैजनाले भोट गरिदिनु होला. भरतमणि दाईलाई भोटिङ कोड 17 हो, फसाइहाल्यो 03 हो मेरो. अनि त्यस्तो हुँदैन, जे होस् बाहिर अब यो त मेरो दुश्मन हो भन्ने कुरा त भन्नु मन हुन्छ, कता कतै हुन्छ नि अब होइन. जस अहिले नभए नि अब रिजल्टको दिनमा हुन्छ होला होइन. उहाँले आफ्नो तरिकाले माग्नु भएको छ भोट, मैले आफ्नो तरिकाले मागेको छु. अब कसको पहुँचले कतिसम्म भेट्छ, कसले कति माया गरिदिनुहुन्छ, त्यही अनुसार नै रिजल्ट आउला. यसमा थप्दैमा के भन्छ भने अब तपाईँहरूकै हात हो खासमा. तपाईँहरूले मिडियामा समाचार कसरी लेखिदिनुहुन्छ त्यसरी नै पनि भोट आउँछ. र दर्शकहरूले हाम्रो प्रस्तुति हेरिसक्नुभयो. अब हामीले गर्ने चिजहरू गरिसक्यौँ. अब बाँकी चाहिँ तपाईँहरूको हातमा छ है भनेर हामीले सुम्पेका छौँ. सायदै उहाँहरूलाई मन परेको मान्छेलाई नै भोट गरिदिनुहुन्छ होला मलाई लाग्छ. विकी दाई यहाँ हुनुहुन्न, तर विकी दाईलाई पनि सम्झिन चाहन्छु. हामी तिनैजना डिजर्भिङै छौँ होला. र उहाँको सिक्किममा भारु उठाउँदै हुन्छ. हामी चाहिँ नेहरू उठाएर आइसक्यौँ काठमाडौँ होइन. उहाँलाई अलिकति फाइदा छ. उहाँ 10 उठाउनु भने 16 भइहाल्छ. यहाँ हामीलाई 16 उठाउन पसिना काट्नु पर्ने अवस्था. सन्तु मलाई टिम नै मनपर्छ क्या. अब किनकि अर्को पनि अप्सन छैन हामीसँग, क्लब है, कमेडी क्लब है होइन. जस होइन रमाइलो छ एउटा तरिकाले. यो आयो सो आयो सुरुबाट नै हेर्थेँ मैले. जस रमाइलो लाग्छ यो सोमा. सबैको क्यारेक्टर आफ्नो छ. अब जस अब हाम्रो उमेश दाई पनि अब फुलिन्दै यहाँ बनेर हँसाइरहनु भएको छ होइन. त्यो पनि एउटा उहाँको ठुलो खुबी नै मान्छु म. लट्टे दाईको पनि क्यारेक्टर आफ्नै खालको छ, एकदम रमाइलो छ. आज झन् विध्वंस बनाउनु भयो हामीलाई पनि. अनि मन्दिर दाईको त के कुरा नि, उहाँ त अब सिनियर कलाकार. त्यस्तै हाम्रो फर्स्टमा पनि हुनुहुन्छ होइन. जस एज अ सबै टिम नै एकदम राम्रो छ क्या. त्यही भएर नि यो सो यति माथि पुगेको जस्तो चाहिँ मलाई लाग्छ. सायदै सन्तुले भनेकै जस्तो होइन. टिम मिलेरै खासमा हामीलाई तपाईँहरूलाई मन परेको होला कमेडी मुन्द्रेको कमेडी क्लब. हामीले पनि दाईहरूलाई अघि भनिसकेँ फलो गर्दै आएको. त्यसमाथि दाईहरू जस्तो सिनियर मान्छेहरूले हामीलाई भोटको लागि स्थान दिनुभयो. आज बोलेर मजाले बोलेर होइन भोट माग्यौँ, एकदमै खुसी छौँ. अन्त मेरो चाहिँ खासमा योभन्दा 2-4 वर्ष अगाडि प्युठानमा नयाँ शक्तिको कार्यक्रम हुँदाखेरि म चाहिँ त्यहाँ चाहिँ एज अ म कुनै पार्टीसँग आबद्ध चाहिँ होइन, तर म पर्फर्म गर्न जाँदा त्यहीँ भेटेको थिएँ उहाँलाई. नयाँ शक्तिकै टिममा आउनु भएको रहेछ. अनि त्यति बेलादेखि चिन्जान हो. बच्चा बेलामा टिभीमा हेरिरहेको होइन. अनि पहिलोचोटि त काठमाडौँमा आउँदाखेरि कोही कलाकार देखेँ भने नै लास्टै खुसी हुन्थेँ म. सुरु सुरुमा होइन कोही कोही कलाकारहरूलाई जस्तो बाटोमा हिँडेको अथवा क्याफेमा भेटेको देख्दाखेरि ओहो भनेर, त्यो अभियसली म मात्रै होइन जोकै नै हुन्छ होला. तर पछि पछि अब यही फिल्डमा थिएँ अनि चिन्जान भेटघाट गर्दै जाँदा उहाँले गर्ने माया, उहाँले दिने हौसलाप्रति चाहिँ म एकदमै धेरै उच्च सम्मान राख्छु. किनभने उहाँ जस्तो सिनियर कलाकारले हामी जस्तो एउटा सिक्दै गरेको जो कोही कलाकारलाई पनि एकदमै धेरै माया गरेर हौसला दिइराख्नुहुन्छ. अनि त्यो कुराले पनि उहाँप्रति मेरो छुट्टै सम्मान छ, उहाँप्रति म प्रभावित पनि छु.
त्यही हो सबैले भनेको कुरा हो हामीले पनि अब त्यही नै हो एउटै हो नि लगभग उसले चाहिँ के भन्दै थियो भने करिश्मा म्यामलाई देख्दाखेरि दाई म करिश्मा म्यामलाई देख्दाखेरि के भन्दै थियो भने दाई म किन ढिलो जन्मे कस्तो गाह्रो क्वेसन आयो होइन एउटा कुरा त दाईहरूको अफर हाम्रो लागि जहिले पनि शिरभन्दा माथि हुन्छ अघि पनि भनिसकेँ सिनियर आर्टिस्टहरूले नै गर्दा हामी यो ठाउँमा छौँ किनभने उहाँहरूलाई फलो गरेको हो त्यो कुरा अब उहाँहरूको टिम छ त्यसमाथि अफर गर्नुहुन्छ भन्न मलाई थाहा छैन जितु नेपाल दाईलाई नै सोध्नुपर्छ यो कुरा होइन अनि हाम्रो कमेडी च्याम्पियनसँगको पनि आफ्नै एक्लै एउटा बेग्लै एग्रिमेन्ट पनि छ सायद तपाईँहरू सबैजनालाई अवगत होला त्यो कारणले गर्दा अब यो त टिमभित्र बसेर छलफल गर्ने कुरा हो दुई बिच नै सम्झौता हुनुपर्छ त्यही भएर डाइरेक्ट अहिले हुन्छ हुँदैन भन्ने कुरामा म त त्यो हुन्छ हुँदैन भन्ने उत्तरमा उत्तर कुनै पनि दिनु सक्छ जस्तो लाग्दैन क्या हकमक के म साँच्चै भन्दा मलाई चाहिँ जसले जति उडाए पनि हुन्छ जस्तो लाग्छ किनभने म पनि कसैलाई उडाइरहेको हुन्छु सायदै मैले दिएको प्रस्तुतिहरूमा पनि मैले मलाई नै बढी उडाइरहेको हुन्छु तपाईँहरूलाई थाहा छ कि छैन किन भन्दाखेरि मैले मेरै गरेँ मैले नै भोगेको कुराहरूलाई नै आधारित बनाएर मैले कमेडी प्रस्तुत गरेँ भने सायदै त्यो चिज जति बेटर कमेडीमा स्ट्यान्डअप कमेडीमा केही पनि हुन्छ जस्तो लाग्दैन त्यही भएर मजा लाग्छ मलाई त उडाओस् होइन यहाँ पनि आज लट्टे दाइले उडाउनु भयो मजा लाग्यो अब रमाइलो लाग्छ जे होस् उडाउनु नै कमेडी त हो अब एक किसिमको भनौँ न पहिला अब अर्कै खाल राजनीतिको ऊहरू मात्रै हुन्थ्यो अहिले चाहिँ एकअर्कालाई नै उडाएर पनि कमेडी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब जे होस् कमेडी च्याम्पियनले नै सुरुवात गरेँ होला है जे होस् पोहोरसम्म पनि रोस्ट गर्दा रिसाउनु हुन्थ्यो अरे भन्ने सुने होइन अनि जे होस् अहिले चाहिँ अब रोस्ट नै एउटा एकदम रमाइलो खालको कमेडी भइरहेछ जे होस् यो अगाडि बढ्छ होला यो रोस्ट भन्ने चाहिँ मलाई चाहिँ जे होस् रमाइलो लट्टे दाइले अब लास्टै नै उडाउनु भयो आज त्यति सोचे पनि थिएन होइन सोचे भयो हामी पनि सोचेर आउँथ्यौँ जस्तो लागेको थियो अनि रमाइलो लाग्यो एकदम यस्तो म चाहिँ खास पोलिटिकल पार्टी भन्दा पनि व्यक्ति विशेष त्यो कुराहरूलाई चाहिँ एनालाइसिस गर्छु योगेश भट्टराईले मलाई किन सपोर्ट गर्नुभएको भने हामी छिमेकी हौँ एउटा कुरा उहाँसँगको उहाँ कुन पार्टीमा हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्दा पनि उहाँ मेरो छिमेकी हो अहिले चाहिँ तपाईँहरूले पूर्व प्रधानमन्त्री माननीय भएर चिन्नुभएको हो र त्यही भएर पनि हाइलाइट भएको हो न्युजहरू र सन्तोषलाई जस्तो डाक्टर बाबुराम भट्टराईले सपोर्ट गर्नुभएको छ किनभने उहाँ गोर्खाको हुनुहुन्छ ताप्लेजुङकै भएर सपोर्ट गर्नुभएको हो अब म पढेको जिपी कलेज हो फेरि काठमाडौँमा त्यो भएर गगन थापाले पनि सपोर्ट गर्नुभएको छ त्यही भएर म चाहिँ व्यक्तिको काम हेरेर सपोर्ट गर्छु कुनै पार्टीलाई सङ्घ संस्थालाई हेरेर चाहिँ सपोर्ट गर्दिनँ उहाँले राम्रो काम गर्नुभयो भने त अभियसली मैले मात्रै होइन सबैजनाले नै सपोर्ट गर्नुहुन्छ गर्नु पनि पर्छ मलाई भन्नुभएको कि सन्तुलाई भन्नु छ कोही त्यस्तो छ छैन कोही छैन ए होइन त्यस्तो छैन खासमा हामी गर्नुभन्दा अगाडि पनि त्यो चिजहरू चाहिँ राम्रो हुन्छ कि हुँदैन मान्छेहरूले कसरी रुचाइदिनुहुन्छ भन्ने कुरामा अलिकति स्टडी चाहिँ गर्छौँ किनभने आफ्नो पनि त करियरको कुरा हुन्छ होइन भर्खर जिरो पोइन्टबाट आउँदैछौँ हामी पनि सिक्दैछौँ केही कुरा सिक्ने क्रममा गल्ती कमजोरी त सायदै हुन्छन् तर तपाईँले सोधेको टाइटलको लागि त होइन सायद होइन यस्तो चाहिँ हुँदैन म खासमा त्यसरी थर्काउँदा उ गर्दाखेरि मतलब त्यो अहिलेसम्म आएको पनि छैन सायदै आउँदैन किनभने मलाई होइन गलतै चाहिँ भनेर गरेको छैन ए त्यस्तो नेगेटिभ कमेन्टहरूलाई म डेम केयर गर्छु किन भन्दाखेरि मैले त्यो विषयलाई पुरा विषयलाई नै उठाउनुपर्छ हेर्नुपर्छ दर्शकहरूले एनालाइसिस गर्नुभएको छ मलाई त्यस पछाडि त्यो टिजर आउँदा केही प्रतिशत व्यक्तिहरूले अलिकति कमेन्ट गर्नुभएको कुरा होला तर जब फुल एपिसोड आयो नि
त्यस पछाडि चाहिँ राज संस्थासँग आबद्ध नेताहरूले पनि मलाई फोन गरेर बधाइदिनु भएको थियो र मैले चाहिँ कति त्यो फेक न्युज आएको थियो भारत सरकारले चाहिँ आफैले फोन गर्नुभएको थियो त्यो चाहिँ होइन. पछाडि मैले नै चाहिँ उहाँको निकट व्यक्तिहरूलाई चाहिँ फोन गरेर सोधेँ. मैले एउटा प्रस्तुति गरेको थिएँ, उहाँलाई कस्तो लाग्यो, उहाँको प्रतिक्रिया सुन्न आतुर छु भनेको थिएँ. किन भन्दाखेरि उहाँको क्यारेक्टरलाई मैले जहाँसम्म न्याय दिएको थिएँ जस्तो लाग्छ. उहाँहरूले हेर्नुभयो, सरकारले एकदम राम्रो छ, किपिटअप भन्नुभएको थियो. ओके, अब फाइनल पनि नजिकैदैछ होइन, पक्कै पनि विनर हुने सपना त सबैको हुन्छ होइन. अब यो क्यास प्राइज अनि गाडी चाहिँ सपनामा कतिको देख्नुहुन्छ, के गर्नुहुन्छ क्यास प्राइजमा? म चाहिँ सपनामा होइन विपनामै देख्छु. सपनामा त किन देख्नु र खासमा होइन, सपनामा चाहिँ पाउन सपनासँग यस्तो हो. सपनामा त सपनामा देखेको कुराहरू त फेरि विपनामा पुरा नहोला नि त होइन. विपनामा चाहिँ भनिदेऊ नि त तिमी. गाडी अब कसले पाउँछ होइन, त्यसले कुदाउनै पर्छ बाध्यताले पनि सिकेर भए पनि होइन. मलाई चाहिँ आउँछ मलाई चाहिँ, तर कसैलाई आउँदैन चाहिँ भनेर ढाकिरहेको छु. आउँछ होइन, मलाई आउँछ, जान्दिनँ नि त. त्यो चाहिँ ब्याज अब खासमा भोटमै ऋण परेको छ भने तिर्नुपर्छ होइन. क्यास प्राइज चाहिँ के चाहिँ कान्छ तिमी? ब्याज तिर्ने अरे, ब्याज तिर्ने अरे उसले. अब म पनि केहीमा राम्रै ठाउँमा लगानी गर्छु. कमेडी च्याम्पियन सिजन 1 पनि लास्टको फाइनलमा चाहिँ अलिकति घोटाला भयो भन्ने कुरा पनि आएको थियो. तपाईँहरू चाहिँ कतिको चाहिँ डर लागेको छ कि छैन त्यस्तो घोटाला हुने जस्तो भन्ने टाइटलहरूदेखि त्यस्तो कुराहरू? भनौँ न त विषयमा के हो खास घोटाला भनेको? लगभग अब आफ्नै टाइम छ यसको होइन, त्यो टाइमसम्म भोट आएपछि अब टाइम बढ्ने पनि होइन होइन. एक हिसाबले कति भोट आयो भनेर ठ्याक्कै त्यतिखेर नै बन्द हुन्छ होला. अनि घोटाला त नहोला दाइ, त्यस्तो हुँदैन. तपाईँहरूलाई त्यो बाहिरले जति भोट दिनुहुन्छ त्यही अनुसार रिजल्ट आउट हुने हो. त्यो भएर घोटाला भन्ने कुरा त अब फरक कुरा हो. कसैको ब्लाइन्ड ऊ हुन्छ, के भन्छ, समर्थक हुन्छन् होइन. त्यो कारणले गर्दाखेरि एक दुईजना समर्थकहरू आत्तिनु होला त्यति बेला, नसोचेको रिजल्ट आयो भने त्यो हुन सक्ला. तर घोटाला भन्ने हुँदैन, फियरै हुन्छ त्यो चिजहरू सबै. अब सम्पूर्ण दर्शकबिनलाई चाहिँ म के भन्न चाहन्छु भने, प्लिज मलाई भोट गरिदिनु होला. अब एकचोटि त हो, त्यसपछि कर गर्दिनँ म. अब कर गरी यहाँसम्म आइसकेको छु. अब एकचोटि भोट गरिदिनु होला प्लिज होइन, फाइनलमा लडिरहेको छु म. मलाई पनि गरिदिनु होला, विक्की दाईलाई पनि गरिदिनु होला, भरत दाईलाई पनि गरिदिनु होला, सबैलाई गरिदिनु होला, तर मलाई धेरै गरिदिनु होला. धन्यवाद सबैजना. नमस्ते, मेरो भोटिङ कोड 03 03 भोट गरेर मलाई विनर बनाइदिनुहुन्छ भन्ने आशामा आशा लिएको छु. थ्याङ्क यू सो मच सबै मिडिया कर्मी साथीहरूले. थ्याङ्क यू सो मच. मलाई खास सन्तुको आउँदैन होइन, मलाई विक्की दाईको चाहिँ आउँछ. विक्की दाईको भोइसमा मलाई भोट माग्छु ल. अब हुन्छ नि, म त उता इन्डिया सिक्किमतिर के हो डल्लै डुलिरहेको छु क्या, फेरि यता भरत चाहिँ अस्ति आइगएको छ क्या. अब हुन्छ नि लाइक, अब उसलाई चाहिँ डल्लै भोट दिनुको लागि त 03 भोटिङ गुटुङटुङ गरौँ, एउटा फ्री भोट पनि उसलाई नै दिउँ, अनि पैसा हालेर पनि उसलाई नै दिउँ. मसँग त भाडु टन्नै छ क्या फेरि. मलाई त क्यारिकेचर आउँदैन होइन. फेरि म कुरा काटेँ होइन, विक्की दाईलाई पनि भोट गरिदिनु होला, किनभने आज हामीले धेरै मिस गऱ्यौँ होइन. सँगै 3 हुन पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला. दाई पनि भोटकै सिलसिलामा हुनुहुन्छ, दाईलाई पनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु. थ्याङ्क यू सो मच.